भाइ बहिनीहरू, आज हामी कक्षा 4 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत खण्ड 2 को स्वास्थ्य शिक्षा अन्तर्गतको पाठ 11 प्राथमिक उपचार पाठको बारेमा छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरूले स्कुल जाँदा, बाटो क्रस गर्दा अथवा खेल्दा कस्ता कस्ता दुर्घटनाहरू देख्नु भएको छ? यसभन्दा अगाडिको पाठमा हामीहरूले दुर्घटना भन्ने पनि पढिसक्यौं। भाइ बहिनीहरूले स्कुलमा गइसकेपछि पनि खेलकुद गर्नुहुन्छ। ल हेर्नुस् त, यहाँ भाइ बहिनीहरू सानो सानो भाइ बहिनीहरू डिगिच्याउ खेल्दै हुनुहुन्छ, कोही स्लाइडमा खेल्दै हुनुहुन्छ, कोही कुद्दै स्कुलतिर जाँदै हुनुहुन्छ, होइन त? अनि तपाईहरु पनि त यसरी नै कुद्नुहुन्छ, खेल्नुहुन्छ। अनि कहिलेकाहीँ हामी खेल्दा खेल्दै के हुन सक्छ त? लड्न सकिन्छ, होइन त? लड्नु भएको छ कहिलेकाहीँ साथीसँग खेल्दा खेल्दै एक्कासी हामीले नचाहेर पनि लडेको हुन सक्छ। अब त्यस्तो बेलामा एक्कासी हामीले नचाहँदै अनि एक्कासी हुने त्यस्ता किसिमका अवस्थाहरू जसमा हामीलाई चोटपटक लाग्न सक्छ, लड्दाखेरि हात खुट्टा मर्किन सक्छ, त्यसलाई हामी के भन्छौं त? दुर्घटना भन्छौं। अब अर्को पनि हेरौं। ल हेर्नुस् त भाइ बहिनीहरू, यहाँ विद्यालयमा सबै भाइ बहिनीहरू कोही खेलिरहनु भएको छ, कोही फुटबल खेलिरहनु भएको छ, कोही नाचिरहनु भएको छ, कोही कुदिरहनु भएको छ। हो, यसरी खेल्दा कुद्दा नाच्दा पनि दुर्घटनाहरू हुन सक्छन्। अब त्यस्तै हामी बाटो काट्ने बेलामा पनि, ल हेर्नुस् त, यो चित्रमा हेर्नुस् त, माथिबाट ओभरब्रिज छ, हैन त? खास त हामीले बाटो काट्ने त माथि ओभरब्रिजबाट हो नि, होइन? थाहा छ भाइ बहिनीहरूलाई? यसरी सडकमा जथाभावी रूपमा हामी हिँड्यौं भने के हुन्छ त? जस्तो यहाँ ओभरब्रिज छ, हैन? माथिबाट पुल छ नि, खास त मान्छे हिँड्नुपर्ने त यो पुलबाट हो। तर यहाँ हेर्नुस् त, यहाँ सबै मानिसहरू, यताबाट गाडीहरू आइरहेको छ अनि मानिसहरू पनि त्यही बाटो हिँडिरहेका छन्, हैन? अनि यसरी बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ के हुन्छ त? एक्कासी गाडीहरू आएर ठक्कर दिन सक्छ, जसले गर्दा के हुन सक्छ त? सडक दुर्घटना हुन सक्छ। यसरी दुर्घटना भएको बेलामा अरु के असरहरू छोड्न सक्छ त? के हुन सक्छ? ल भन्नुस् त। हो, कहिले हात खुट्टामा चोट लाग्न सक्छ, कहिले हात खुट्टाहरू मर्किन सक्छ, अनि कहिलेकाहीँ त मान्छे बेहोस हुन पनि सक्छ। अनि कहिलेकाहीँ सडक दुर्घटना हुँदाखेरि त के हुन्छ? मान्छेको ज्यान पनि जान सक्छ, होइन त? आकस्मिक रूपमा ज्यानै पनि जान सक्छ। हो, त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त? त्यसरी त्यो आकस्मिक रूपमा भएका दुर्घटनाहरूबाट बचाउनको लागि अथवा बच्नका लागि हामीले त सडक पार गर्दा, विद्यालयमा खेलकुद गर्दा, विद्यालयको भर्याङहरू चढ्दा अथवा हामीले आफ्नै घरमा पनि विभिन्न कार्यहरू गर्दा सावधानी अपनाउनु पर्छ। कहिलेकाहीँ हामी सावधानी अपनाउँदै पनि दुर्घटना भयो भने दुर्घटनाग्रस्त ठाउँमै अथवा दुर्घटना भएकै ठाउँमा पनि कसैलाई अप्ठ्यारो भएको देख्यौं भने तपाईहरु के गर्नुहुन्छ? के गर्नुपर्छ? हामीहरूले त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? सकेसम्म उनीहरूको ज्यान बचाउने कोसिस गर्छौं। यसरी अस्पताल पुर्याउनु भन्दा अगाडि नै हामीले जुन क्रियाकलापहरू गर्छौं मानिसहरूलाई अथवा दुर्घटनामा परेका व्यक्तिहरूलाई बचाउनको लागि, त्यो गर्ने क्रियाकलापलाई नै हामी के भन्छौं त? प्राथमिक उपचार भन्छौं। अब दुर्घटना कसरी हुन सक्छ? ल हेर्नुस् त। ल भाइ बहिनीहरू सबैजनाले एकपटक ध्यान दिएर हेर्नुस् है। यहाँ भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ अनि के भइरहेको छ? यहाँ यो बहिनीले के गरिरहनु भएको छ हेर्नुस् त।
सिडीमा त हामी एउटा एउटा स्टेप गरेर चढ्नुपर्छ, तर यहाँ बहिनी चाहिँ के गरिरहनु भएको छ हेर्नुहोस् त, सिडीको बारमा चढेर अनि त्यसबाट चिप्लेटी खेल्न कोसिस गर्दै हुनुहुन्छ। तपाईहरुले पनि यस्तो प्रयासहरू त गर्नुहुन्छ होला है? ओहो, गर्नुहुन्न? स्याबास। त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। हामी सिडी चढ्दाखेरि एक एक स्टेप गरेर चढ्नुपर्छ। त्यस्तो बारमा झुन्डिएर तल झर्दा के हुन सक्छ त? लडिन्छ हैन? लडिसकेपछि के हुन सक्छ? हातखुट्टामा चोट लाग्न सक्छ, हातखुट्टा मर्किन सक्छ, सड्किन सक्छ अथवा भाँचिन पनि सक्छ। अनि त्यस्तै मान्छे बेहोस पनि हुन सक्छ। टाउकोको भरमा लडियो भने के हुन्छ त? बेहोस पनि हुन सक्छ। ल हेर्नुस् त, यो बहिनी, यो भाइ है, यो भाइ चाहिँ यसरी स्लाइडिङ खेल्दाखेरि पनि के हुन्छ? आफ्नो अभिभावकहरू भएको बेलामा अथवा साथीहरू भएको बेलामा खेल्नुपर्छ। यसरी यो चिप्लेटी खेलेर के भयो त? लडेर हेर्नुस् त, यहाँ चाहिँ बेहोस अवस्थामा हुनुहुन्छ। अनि त्यस्तै यहाँ चाहिँ यो बहिनी पनि यसरी खेल्दा खेल्दै लडेर खुट्टामा अनि टाउकोमा चोट लागिरहेको छ। त्यस्तै अर्को भाइ पनि यहाँ खेल्दा खेल्दै के भयो त? लड्नु भयो। अब यसरी कुनै पनि ठाउँमा दुर्घटना हुन सक्छ। हो, यस्तोबाट बच्नको लागि हामीहरूले के गर्नुपर्छ रे? खेल्दा, कुद्दा, उफ्रिदा अथवा कुनै पनि कार्यहरू गर्दा सावधानीपूर्वक गर्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छँदैछ, हामी घरमा पनि विभिन्न कार्यहरू गर्छौँ अनि सानो भाइ बहिनीहरूले पनि हाम्रो देखासिकी गरेर विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छन्। अब ल हेर्नुस् त, हामी घरमै पनि हुँदाखेरि कस्ता कस्ता दुर्घटना हुन सक्छन्। विद्यालय अथवा सडकमा नभएर हामी घरमै बसिरहेको बेलामा पनि हाम्रो सानो भाइ बहिनीहरूले पनि नजानेर उनीहरूलाई थाहा नै हुँदैन यो गर्दा के हुन्छ अथवा के हुँदैन भन्ने थाहा हुँदैन। त्यो हामी ठुलो मान्छेहरूले गरेको देखेर उनीहरूले पनि त्यही सिकाइ गर्न खोजिरहेका हुन्छन्। त्यसो गर्दा कहिलेकाहीँ दुर्घटना हुन सक्छ। ल हेर्नुहोस् है, यो सानो भाइलाई हेर्नुहोस् त, यो भाइ कति सानो। अनि कहिलेकाहीँ हामीले आफ्नो घरमा कपडाहरू इस्त्री गरिरहेको बेला देखेर अनि सानो भाइले के गर्दैछन्? ल हेर्नुहोस् त, यहाँ यो आइरनको प्लग जोड्दैछन्। यस्तो गर्न दिनुहुन्छ कि हुँदैन? हो, हुँदैन। किन? यो भाइ यसो गर्दाखेरि यो भाइको औँला के हुन सक्छ? यो प्वालभित्र छिरेर करेन्ट लाग्न सक्छ हैन? अर्को कुरा, यो आइरन तातेर भाइलाई पोल्न पनि सक्छ। यो पनि के हो त? एक किसिमको दुर्घटना हो जसबाट भाइलाई विभिन्न किसिमका असरहरू हुन सक्छन्। जस्तै करेन्ट लाग्ने भने त मान्छे यतिखेर मर्न पनि सक्छ है। अब आइरन तातेर पोल्यो भने के हुन्छ त? हातखुट्टा पोलेपछि घाउहरू हुन्छ हैन? अनि त्यस्तै अब ल हेर्नुहोस्, यहाँ चाहिँ के भयो त? यो एकजना भाइले चक्कुसँग खेल्दै हुनुहुन्छ। औँलाहरू राखेर औँलाको बिचमा चक्कु खेल्ने क्या। तपाईहरु पनि गर्नुहुन्छ हो कहिलेकाहीँ त्यस्तो? ए, तपाईहरु त धेरै ज्ञानी है, गर्नुहुन्न हो त्यस्तो कुराहरू। चक्कु धारिलो वस्तुहरूसँग खेल्ने अथवा धारिलो वस्तुहरू चलाउने त्यस्तो कार्यहरू चाहिँ गर्नु हुँदैन। यसरी चक्कुहरू चलाउँदा के हुन सक्छ त? ल हेर्नुस् त, हात काट्छ है। यो धारिलो चक्कुहरूले के हुने भयो त? हात धारिलो वस्तुहरू, चक्कु मात्रै नभएर अरू धारिला वस्तुहरू पनि हामी खेल्नु हुँदैन। ती वस्तुहरूसँग कहिले पनि नखेल्नुस् है। धारिला वस्तुहरूलाई छुनु पनि हुँदैन। आवश्यक मात्रामा, जस्तो कैँचीहरू, हामीले पेपरहरू काट्नको लागि कैँची प्रयोग गर्छौँ। त्यस्तै घरमा तरकारीहरू, फलफुल काट्नको लागि चक्कु, चुलेसी यस्ता पदार्थहरू प्रयोग गर्छौँ। यसरी प्रयोग गर्दाखेरि के हुन्छ त? कहिलेकाहीँ जानी नजानी हाम्रो हातहरू काट्न सक्छ, खुट्टाहरू काट्न सक्छ। हो, त्यसैले यी वस्तुहरू चलाउँदाखेरि पनि एकदम सावधानीपूर्वक चलाउनुपर्छ। ल हेर्नुहोस् है, अब यहाँ यो सानो भाइले बर्थडे सेलिब्रेट गरिरहेछन् हैन? जन्मदिन मनाउने बेलामा यहाँ बत्ती बालिरहेको छ। अनि यसरी बत्ती बालेर छोडेर सानो बच्चालाई त्यही छोड्यो भने के हुन सक्छ त? ल हेर्नुस् त, सानो बच्चाले यो बत्ती छोइरहेका छन्। यसरी छुँदाखेरि उनको हात जलेर
के हुन सक्छ, हातमा पोल्छ हैन, पोलिसकेपछि के हुन्छ हेर्नुस् त, हात रातो भयो, अनि फोक्काहरू आउँछ हैन। यस्तो यी सबै के हुन् त, विभिन्न किसिमका दुर्घटनाहरू हुन् जुन हाम्रो घरमा पनि हुन सक्छन्। अब यस्ता दुर्घटनाहरूलाई हामीले सकेसम्म रोक्ने प्रयास गर्नुपर्छ। यदि भइहाल्यो भने अब त्यति बेला हामीले के गर्नुपर्छ त, हामीले सबैभन्दा पहिला के गर्नुपर्छ होला, ल भन्नुस् त। दुर्घटना भएको व्यक्तिलाई सम्झाउनु पर्यो हैन, उसलाई उसको मनोबल बढाउने कोसिस गर्नु पर्यो, उसलाई आत्मविश्वास दिन सक्ने कोसिस गर्नु पर्यो हैन। अनि यसरी विभिन्न क्रियाकलाप गरेर उसको प्राण बचाउने कोसिस गरिन्छ। अब ती सबै क्रियाकलापहरू जुन हामीले दुर्घटनामा परेको व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा अगाडि जुन क्रियाकलापहरू गर्छौं त्यसलाई हामी के भन्न सक्छौं त, प्राथमिक उपचार। आजको हाम्रो पाठ प्राथमिक उपचारकै बारेमा रहेको छ भाइ बहिनीहरू। ल प्राथमिक उपचार भनेको के हो त, एकपटक यसको परिभाषा पनि हेरिहालौं। ल हेर्नुस् त भाइ बहिनीहरू, दुर्घटना पर्दा वा अकस्मात बिरामी पर्दा घटनास्थलमा तत्काल गरिने उपचारलाई प्राथमिक उपचार भनिन्छ। जस्तो अघिको चित्रहरूमा हामीले विभिन्न अवस्थामा हुने दुर्घटनाहरू हेर्यौं, अनि त्यस्तो दुर्घटना हुँदाखेरि बिरामीको के हुन सक्छ, ज्यान पनि जान सक्छ। त्यसैले तिनीहरूलाई त्यस्तो अवस्थाबाट बचाउनको लागि जुन ठाउँमा घटना घटेको हो त्यही घटनास्थलमा तत्काल हामीले गर्न सक्ने उपचारहरू अथवा हामीले के गर्न, कुन क्रियाकलाप गर्दाखेरि उनीहरूको जीवन बच्छ, ती सबै क्रियाकलापहरूलाई अथवा ती सबै उपचारहरूलाई हामी के भन्छौं त, प्राथमिक उपचार भन्छौं। जस्तो यो चित्रमा हेर्नुस् त, यहाँ एकजना भाइ विद्यालयमै लड्नु भएछ, विद्यालयमै खेल्दा खेल्दै अथवा हिँड्दा हिँड्दै लड्नु भएछ। लडेर के भयो त, उहाँको टाउकोमा चोट लागेछ। अनि म्यामले के गर्दै हुनुहुन्छ त, त्यो अब टाउकोमा चोट लागेर पुरै रगत बगिरहेको छ हैन। अब यो रगत, पहिले त रगत बग्न त दिनु भएन, त्यसैले रगत बग्न नदिनका लागि सफा कपडाले जहाँनेर चोट लागेको हो त्यहीनेर बिस्तारै थिचिरहनु भएको छ, जसले गर्दा रगत बग्न रोकिन सक्छ। त्यही रगत बग्न रोक्नका लागि उहाँले सफा कपडाले बिस्तारै थिचिरहनु भएको छ। यो पनि एक किसिमको प्राथमिक उपचार हो। भाइ बहिनीहरू, यो प्राथमिक उपचार किन गर्नुपर्छ त, यो किन यति धेरै महत्त्वपूर्ण छ त, यसका महत्त्वहरू के छन् त, त्यो पनि थाहा पाइराखौं। घाइतेको अवस्था झन बिग्रिनबाट बचाउन सहयोग गर्छ। प्राथमिक उपचारले के गर्दो रहेछ त, घाइतेको अवस्था, जस्तो दुर्घटना परेर घाइते भएको छ, अब त्यो घाइते भएको मानिसलाई त के हुन सक्छ, अझै हामीले छिटो अस्पताल पुर्याउनु भन्दा अगाडि त्यसको लागि केही उपचारहरू गरेनौं भने उसको जीवन जोखिममा पनि हुन सक्छ। त्यसैले त्यो झन बिग्रिनबाट बचाउनको लागि पनि यसले मद्दत गर्छ। अनि त्यसपछि घाइतेको स्वास्थ्यमा सुधार गरी मनोबल बढाउन सहयोग गर्छ। अब हामीले प्राथमिक उपचार दियौं भने उसको स्वास्थ्यमा बिस्तारै सुधार आउँछ र अनि उसलाई उसको मनोबल पनि बढ्छ, उसको आत्मविश्वास पनि बढ्छ। अब मलाई केही हुँदैन, अब म सजिलैसँग अस्पताल पुग्न सक्छु भन्ने खालको हौसला बढ्छ, जसले गर्दा घाइतेको के हुन्छ त, उसको अवस्था बिग्रिनबाट पनि बच्छ। त्यस्तै आकस्मिक रूपमा जीवनको क्षति हुनबाट पनि बचाउँछ। कहिलेकाहीँ एक्कासी दुर्घटना हुँदा त्यहाँ प्राथमिक उपचार नदिएकै कारणले पनि कसैको ज्यान पनि जान सक्छ। यदि हामीले प्राथमिक उपचार दियौं भने त्यसरी ज्यान पनि बचाउन सकिन्छ। भाइ बहिनीहरू, अब प्राथमिक उपचार गर्नका लागि हामीलाई केही सामानहरूको आवश्यक पर्दछ। तपाईहरूले पनि प्राथमिक उपचार बाकस त देख्नु भएको होला। ल हेर्नुस् है, हामीले प्राथमिक उपचार बक्स बनाउँदा एउटा प्लास्टिक अथवा अरू कुनै हावा नछिर्ने खालको बट्टा लिन सक्छौं, अनि त्यसमा विभिन्न सामानहरू राख्न सक्छौं।
भाइ बहिनीहरू, अब हामीले आफ्नै घरमा पनि एउटा प्राथमिक उपचार बक्स बनाएर राख्न सक्छौँ। किन भन्दा हाम्रो घरमा पनि हामीलाई पनि कहिलेकाहीँ त्यस्तो दुर्घटनाहरू घट्न सक्छन्। हो, यसरी दुर्घटना घटेको बेलामा प्राथमिक उपचार गर्नका लागि हामीलाई प्राथमिक उपचार बाकसको आवश्यकता पर्छ, जुन मैले एउटा नमुना तपाईहरूलाई देखाउन ल्याएकी छु। अब यो हेर्नुस् त, हामीलाई एउटा के चाहियो? प्लास्टिकको बट्टा, हैन, जुनमा हावा नछिर्ने खालको होस्, भन्नाले यसको बिर्को चाहिँ टाइटली बन्द गर्न सकिने खालको होस्। अनि यसरी यसभित्र मैले विभिन्न सामानहरू राखेकी छु, अहिले देखाउँछु। अनि त्यसको माथिपट्टिबाट एउटा रातो कलरको प्लस साइन, हेर्नुस् त, यसरी बनाएर राख्नुस्। अब हामीले यसमा के छ त, यसभित्र के हुन्छ, अनि तपाईहरूले पनि कसरी बनाउने यो हेरेर घरमा बनाएर राख्नुस् है। अब ल, यसमा के छ हेरौँ है त। ल, अब प्राथमिक उपचार बक्समा के हुन्छन् एकपटक हेरौँ है त भाइ बहिनीहरू। तपाईहरूले पनि यसरी एउटा प्राथमिक उपचार बाकस घरमा बनाएर पनि राख्न सक्नुहुन्छ। ल, यो थर्मोमिटर जसले तापक्रम नाप्छ, अनि यसमा के छ, यो हामीले जीवनजल भन्छौँ नि, हो त्यो चाहिँ यो भयो। त्यस्तै यो डेटोल एन्टिसेप्टिक, जसले किराहरूलाई मार्न सहयोग गर्छ, घाउ चोट लागेको ठाउँमा सफा गर्न मद्दत गर्छ। अनि यहाँ चाहिँ के छ, यो के हो, यो ब्यान्डेज हो। अनि घाउ चोट लागेको बेलामा हामीले ब्यान्डेज गर्छौँ, त्यसलाई काट्नको लागि कैँची राख्नु पर्यो। त्यस्तै अब कतै मर्केको या सर्केको छ भने यस्तो खालको गरम पट्टी पनि लाउनु पर्छ, त्यसैले त्यो पनि राख्ने। अनि घाउ चोट लाग्दा हामीलाई के हुन्छ, सफा गर्नको लागि कपासको जरुरत पर्छ, यो कपास भयो। त्यस्तै त्यो अब टेपहरू टाँच्नको लागि हामीलाई यसरी यो टाँच्ने टेप चाहियो, यो भयो। अनि त्यस्तै घाउमा किराहरू के अरे धुलो धुवाहरू, त्यस किराहरू पर्न नदिनको लागि बेटाडिनले सफा गर्नु पर्यो, यो बेटाडिन भयो। अनि त्यस्तै अब घाउ सफा गर्दाखेरि हामीलाई पन्जा पनि लगाउनु पर्यो, यो पन्जा भयो। त्यस्तै अब कुनै सानो चोट लागेको छ भने हामीले ह्यान्डी प्लास्टले पनि लाग्न सक्छौँ, यो भयो। अनि त्यस्तै यदि ज्वरो आएको छ भने हामीले अरू औषधिहरू हामीले दिनु मिल्दैन, हैन, डाक्टरको सल्लाह बिना। तर दुखाइ कम गर्न र ज्वरो आएको छ भने कम गर्नको लागि सिटामोल चाहिँ दिन सकिन्छ। हो, त्यस्तै अब घाउ चोट लागेको ठाउँमा मलम लगाउनु पर्यो, यो भयो। त्यस्तै अब सुन्यो अथवा त्यो भयो भने एकैछिनको लागि पेन रिलिफ गर्नको लागि मुभ अथवा यस्तो जेलहरू लगाउन सकिन्छ। त्यस्तै वरिपरि झिँगाहरू नभन्कियोस् अथवा किराहरू नभन्कियोस् भन्नको लागि यसरी एन्टी रिपेलेन्ट क्रिम पनि राख्न सकिन्छ। यदि अब घाइते मानिसको नङहरू बढेको छ अथवा छालाहरूले चुडेको छ भने त्यसलाई बिस्तारै काट्नको लागि हामीले यो नेल कटर पनि प्रयोग गर्न सक्छौँ। यसरी हामीले आफ्नो घरमा के गर्न सक्छौँ त, एउटा प्राथमिक उपचार बक्स बनाउन सक्छौँ। यति धेरै सामानहरू छन्, यसमा हामीले जरुरत परेका सामानहरू प्रयोग गरेर अब हामीले के गर्न सक्छौँ त, हामीले घाइते व्यक्तिहरूलाई प्राथमिक उपचार दिन सक्छौँ। यसरी प्राथमिक उपचार बाकस घरमा बनाएर राखियो भने कहिलेकाहीँ दुर्घटना हुँदा आफ्नै घरमा पनि हामीले के गर्न सक्छौँ, घाइतेको उपचार गर्न सक्छौँ। भाइ बहिनीहरू, अब विभिन्न अवस्थाहरू हुन्छन्, कहिले चोटपटक लाग्न सक्छ, कहिले आगोले पोल्न सक्छ, कहिले हातखुट्टा मर्किन सक्छ लडेर, अथवा कहिलेकाहीँ लडेको बेलामा बेहोस पनि हुन सक्छन्। यी अवस्थाहरूमा हामीले के गरिन्छ त, प्राथमिक उपचार के गर्न सकिन्छ, एकपटक त्यतातिर ध्यान दिउँ है त भाइ बहिनीहरू। ल हेर्नुस्, अब चोटपटक लाग्दा गरिने प्राथमिक उपचारहरू। अघि मैले तपाईहरूलाई विभिन्न किसिमका प्राथमिक उपचारका सामानहरू पनि देखाइसकेँ। ल हेर्नुस् त, यो चित्रमा एउटा भाइको हातमा चोट लागेको छ। अब यो चोट सानो चोट लागेको छ, त्यसैले यो चोटलाई यसमा अरू
संक्रमित नहोस् भन्नका लागि हामीले संक्रमण नहोस् भन्नका लागि यसमा हामीले के गर्न सक्छौं त यो ह्यान्डीप्लास्ट लगाएर राख्यौं भने यसमा अरु बाहिरी जीवाणुहरू छिर्न सक्दैनन्, धुलो धुवा छिर्न सक्दैन, जसले गर्दा धुलो अथवा माटोहरू छिर्न सक्दैन, गोबरहरू त्यस्तोहरू लाग्न सक्दैन, अनि जसले गर्दाखेरि के हुनबाट बचाउँछ त संक्रमण हुनबाट बचाउँछ। त्यसैले यहाँ चाहिँ ह्यान्डीप्लास्ट यसरी प्रयोग गरिएको छ। अब त्यस्तै अघि हामीले हेरिसक्यौं नि हैन, यहाँ चाहिँ अब यदि धेरै नै चोट लागिसकेको छ, धेरै काटेको छ भने के गर्नु पर्यो त त्यसमा रगत बग्नबाट बचाउनको लागि के गरिएको छ त अघि मैले हजुरहरूलाई देखाएको थिएँ नि सेतो पट्टी हैन, त्यो पट्टी बाँधेर ल हेर्नुस् त यहाँ छ नि यो पट्टीले बाँधेर अनि बिस्तारै चोट लागेको ठाउँमा थिचिएको छ, जसले गर्दा रगत बग्नबाट बचाउँछ, साथै त्यसमा धुलोहरू माटोहरू छिर्नबाट पनि बचाउँछ। अब यहाँ हेर्नुस् त यदि खेल्दा खेल्दै लडेर घोडा त्यतातिर चोट लाग्यो भने जुन हामीले यसमा पनि प्लास्टर लगाउन सक्छौं। त्यस्तै यहाँ चाहिँ अघि नै हामीले हेरिसक्यौं, यहाँ चाहिँ के भन्छ सेतो भन्नाले यहाँ बाबु लडेर यसमा चोट लाएर रगत बगिरहेको छ, रगत बग्नबाट रोक्नको लागि म्यामले के गर्दै हुनुहुन्छ सेतो कपडाले त्यही पट्टी नै यस्तै खालको ठुलो खालको कपडाले छोपेर उहाँले थिचेर रगत बग्नबाट रोक्ने कोसिस गर्दै हुनुहुन्छ। यसरी हामीले चोटपटक लाग्दा विभिन्न खालका प्राथमिक उपचारहरू दिन सक्छौं। अब के गर्न सक्छौं फेरि एकचोटि पढौं पनि है। घाउ लागि यता हेर्नुस् है, चोट लागेको अवस्थामा के गर्ने अनि के नगर्ने त। यसमा घाउ लागि रगत बगेको भए धुलो माटो वा गोबर दल्नु हुँदैन। कहिलेकाहीँ हामीले हुन्छ नि अब माटो राख्यौं भने रगत बस्छ कि भनेर हामीले त्यस्तो प्र्याक्टिस पनि गरिरहेका हुन्छौं, तर माटो धुलो गोबर दल्यो भने झन् धेरै के हुन सक्छ त संक्रमण हुन सक्छ। यसले के गर्छ घाउ संक्रमित हुन सक्छ। अब रगत बगेको छ भने चोट लागेको भागलाई अलि माथि उठाउनु पर्छ। जस्तो हातमा चोट लाग्यो भने हामीले अलिकति माथि उठायो भने यहाँबाट रगत बग्न कम हुन्छ, त्यसैले केही माथि उठाएर राख्नुपर्छ। घाउमा फोहोर वस्तु भए हटाउनु पर्छ। यदि घाउ लागेको ठाउँमा जस्तो माटो धुलो काठको धुलोहरू अथवा अरू कुनै वस्तुहरू पसेको छ भने बिस्तारै हटाउनु पर्छ। त्यसपछि चोट लागेको ठाउँबाट रगत बगिरहेको छ भने सफा कपडाले बिस्तारै थिचेर रोक्ने प्रयास गर्नुपर्छ। यसरी चोट लागेको अवस्थामा हामीले विभिन्न प्राथमिक उपचारहरू दिन सक्छौं। ल अब फेरि सड्केको वा मर्केको भागको प्राथमिक उपचार कसरी गर्ने होला त। कहिलेकाहीँ हामी खेल्दा खेल्दै लडेर पनि हाम्रो खुट्टा पल्टिएर अथवा हातहरू थिचिएर कहिलेकाहीँ मर्केको भन्छौं नि सुनिन थाल्छ, अनि त्यसपछि त्यति बेला हामीले के गर्न सक्छौं ल हेर्नुस् है। यहाँ हिँड्दा हिँड्दै अथवा खेल्दा खेल्दै लडेर खुट्टा मर्किएछ अनि मर्केको अवस्थामा के हुन्छ त यो चाहिँ सुनिन थाल्छ। अब सुन्निएको ठाउँमा के गर्ने त सबैभन्दा पहिला एउटा सफा कपडामा बरफ राखेर त्यसलाई सेक्ने, बरफले सेक्ने, अनि बिस्तारै त्यसलाई अघि मैले गरम पट्टी भनेर देखाएको थिएँ नि यस्तो खालको पट्टीले बिस्तारै बाँधेर त्यसलाई नचल्ने गरी राख्ने, यसलाई यसरी नचल्ने गरी राख्ने गर्नुपर्छ। अनि ल हेर्नुस् त यहाँ कसरी बाँध्ने भनेर पनि यहाँ देखाएको छ। बिस्तारै त्यो मिलाएर सबैतिर सर्फेस मिलाएर अनि बाँधेर त्यसमा क्लिप अथवा टेपले टालिदिने। यसरी हामीले के गर्न सक्छौं त सड्के या मर्केको अवस्थामा हामीले त्यसको प्राथमिक उपचार गर्नुपर्छ। कसरी ल हेर्नुस् है। मर्केको भागमा के गर्नुहुन्छ के गर्नु हुँदैन, कस्तो सावधानीहरू अपनाउने। अब मर्केको भागमा गरौँ वस्तुले थिच्नु हुँदैन। अब मर्क्यो सुन्यो भनेर ठुलो गरौँ वस्तुले थिचेमा सानो हुन्छ कि भनेर प्रयास पनि गर्न सकिन्छ नि कहिलेकाहीँ, तर त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। झन् त्यसले अझ बढी सुन्निने हुन्छ अनि त्यसमा अझ बिग्रिने डर हुन्छ। अर्को अनावश्यक रूपमा चलाउनु हुँदैन। जस्तो हात मर्केको छ अब त्यसलाई रेस्टमा राख्ने, त्यसलाई यताउता चलाउने, नाच्ने गाउने उफ्रिने हात चलाइराख्ने गर्ने चाहिँ हुँदैन। त्यस्तै उक्त भागलाई नचलाई आराममा
राख्नुपर्छ। सुन्निन नदिनका लागि बरफले सेक्नुपर्छ। यसरी उक्त भागमा अब बरफले सेकिसकेपछि फेरि हामीले के गर्ने त, त्यसलाई गरम पट्टीले बाँधेर रेस्टमा राख्नुपर्छ। अब पोलेको भागको प्राथमिक उपचार कसरी गर्ने? अघि हामीले पोले कसरी पोल्छ, के हुन्छ भने कहिलेकाहीँ हामीले अब खानेकुराहरू पकाइरहेको बेलामा छुँदाखेरि पनि पोल्न सक्छ, तातो पानी खाइरहेको बेलामा पोखेर पोल्न सक्छ, चिया कफी खाँदाखेरि पोखेर पोल्न सक्छ। कहिलेकाहीँ हामी अब खेल्दा खेल्दै अथवा त्यस्तै अघि हामीले चित्रमा हेरेको थियौँ नि, सानो भाइले जन्मदिनको क्यान्डलहरू बालेको अवस्थामा छुँदाखेरि पोल्न सक्छ। हो त्यस्तो बेलामा के गर्ने त? ल हेर्नुहोस्, उनलाई हातमा पोलेर यस्तो रातो दाग बस्यो। अब यसमा फोकाहरू पनि आउन सक्छ। त्यो फोकाहरू आउनुभन्दा अगावै के गर्नुपर्छ त? बगेको पानीमा हातलाई राख्नुपर्छ। भन्नाले हात अथवा कुनै पनि भाग, हाम्रो शरीरको कुन भागमा पोलेको छ त्यो भागलाई धारामा बगिरहेको पानी अथवा धारामा नभए हामीले जग अथवा ग्लास अथवा कुनै पनि भाँडोले पानी खनाउनुपर्छ त्यसमा। अनि पानी खनाइसकेपछि त्यसमा पानी खनाएर अब पानी सबै सुकिसकेपछि फेरि त्यसमा पोलेको ठाउँमा लाउने क्रिमहरू, अघि मैले क्रिमहरू पनि देखाएको थिएँ नि, हो त्यस्तो क्रिमहरू लगाउने। अनि लगाइसकेपछि त्यसमा धुलो धुवाहरू पस्न नदिनका लागि पट्टीले बाँधेर राख्ने, सफा कपडाले बाँधेर राख्ने। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी हामीले पोलेको भागको प्राथमिक उपचार गर्न सकिन्छ। अब के गर्ने के नगर्ने भनेर एकपटक हेरौँ है त। पोलेको भागमा रहेका तातो पदार्थले भिजेका लुगा बिस्तारै निकाल्नुपर्छ। जस्तो कि कहिलेकाहीँ हामीलाई तातो चियाले, तातो दुधले, तातो पानीले पोल्दाखेरि त कपडा त्यही हुन्छ नि हैन, हाम्रो शरीरको कुनै भागमा पर्यो भने सबभन्दा पहिला त्यो कपडाहरू निकाल्ने। तर कहिलेकाहीँ हामी आगोको नजिक बसेर आगो ताप्दा अथवा आगो एक्कासी क्यान्डलहरू छुँदा त्यस्तो भएर कपडाहरू पनि जलेर त्यही भागमा टाँसिएको हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो आगोले जलेर शरीरमा टाँसिएको लुगाहरू चाहिँ जबरजस्ती निकाल्ने प्रयास गर्नु चाहिँ हुँदैन। यदि तातो पानी अथवा तातो पदार्थहरूले भिजेको छ भने त्यो लुगा निकाल्ने, तर आगोले डढेर अथवा आगोले जलेर कपडाहरू नै त्यही टाँसिएको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो कपडाहरू चाहिँ त्यहाँबाट निकाल्नु हुँदैन। त्यस्तै पोलेको भागलाई बगेको पानीमा राख्नुपर्छ, तर बरफ वा धेरै चिसो पानी हाल्नु चाहिँ हुँदैन। धेरै चिसो अथवा बरफ राख्यो भने झन् पोलेको भाग अझ बढी बिग्रिन सक्छ। त्यसैले त्यो बरफहरूले सेक्ने काम चाहिँ गर्नु हुँदैन। अनि पानीले पखालेर चिसो भइसकेपछि पोलेको भागमा धुलो पस्न नदिन सफा कपडाले हल्का तरिकाले बाँध्नुपर्छ। अब खेल्दा खेल्दै बेहोस भयो भने, लडेर बेहोस भयो भने के गर्ने त? ल अघि हामीले हेरेको थियौँ नि, भाइ लडेर यहाँ बेहोस भइरहेका छन् हैन। अब यस्तो अवस्थामा के गर्न सकिन्छ त? सबैभन्दा पहिले व्यक्तिमा हावाको प्रवाह भए नभएको, श्वास फेरेको नफेरेको अथवा रक्त सञ्चार भए नभएको यकिन गर्ने। भन्नाले उसको शरीरबाट हावा ओहोर दोहोर गरिरहेको छ कि छैन, अथवा उसले श्वास प्रश्वास लिएको छ कि छैन, अनि उसमा रक्त सञ्चार भएको छ कि छैन। जस्तो हामीले नारीमा छामेर पनि थाहा पाउँछ नि, यहाँ बिटिक बिटिक गर्छ नि हैन, पल्सहरू। अनि त्यसरी सबै थाहा पाइसकेपछि उसलाई त्यस्तो भएको छ कि छैन भनेर थाहा पाउनको लागि ऊ होसमा छ कि छैन भनेर उसलाई बोलाउन पनि सकिन्छ। अनि उसलाई केही एलर्जीहरू छ कि भनेर सोध्न पनि सकिन्छ। यसरी सोध्दै उसलाई सकेसम्म हामीले उसलाई बेहोस हुन नदिने प्रयास गर्नको लागि, ऊ बेहोसीबाट बिउजाउनको लागि उसलाई विभिन्न प्रश्नहरू सोध्दै हामीले उसले श्वास फेरेको नफेरेको हेर्ने, रक्त सञ्चार भएको नभएको हेर्ने, त्यस्तो कुराहरू गर्नुपर्छ। त्यसपछि आवश्यक भएमा अब उसको श्वास प्रश्वास नै बन्द भइरहेको छ, यदि त्यसमा आवश्यक छ भने अनुभवी र दक्ष व्यक्तिबाट कृत्रिम श्वास प्रश्वास दिन पनि सकिन्छ। तर अनुभव नभएको व्यक्तिले त्यत्तिकै कृत्रिम श्वास दिने प्रयास चाहिँ गर्नु हुँदैन। त्यसले गर्दा उल्टै झन् उसको स्वास्थ्यमा नकारात्मक असरहरू पर्न सक्छ। त्यसैले यदि कोही व्यक्ति एकदमै अनुभवी र दक्ष छ भने मात्रै कृत्रिम श्वास प्रश्वास दिनुपर्छ। अब हेर्नुहोस्, व्यक्तिलाई जति सक्दो छिटो
अब हामीले त्यहाँ बेहोस भएको देख्ने बित्तिकै हामीले उसलाई यी क्रियाकलाप पनि गर्दै गर्ने। अब उसलाई नजिकैको स्वास्थ्य चौकी कसरी पुर्याउन सकिन्छ, कसैलाई एम्बुलेन्सलाई बोलाएर हुन्छ कि नजिकैको कसैको गाडी छ कि, अथवा हामीले स्ट्रेच आफै पनि बोकेर लान सकिन्छ कि, सकेसम्म छिटो उसलाई अस्पताल अथवा स्वास्थ्य केन्द्र पुर्याउने कोसिस गर्नुपर्छ। अब कृत्रिम श्वास प्रश्वास दिने प्रक्रियाहरू छन् यहाँ हैन। यहाँ हेर्नुस् त, यसमा चाहिँ के गरिएको छ, कृत्रिम श्वास प्रश्वास दिने कोसिस गरिएको छ। जस्तो यहाँ चाहिँ विभिन्न अवस्थाहरू छन्। जस्तो सुरुमा उसको श्वास प्रश्वास चलेको छ कि छैन भनेर, हावाको प्रभाव भएको छ कि छैन भनेर यकिन गर्दैछन्। त्यसपछि बिस्तारै छातीमा थिचेर उसको के गर्दैछन् त, उसको पल्सहरू भन्नाले मुटु अब रक्त सञ्चार हुन्छ कि हुँदैन भनेर थिचेर, अनि त्यसपछि मुखमा जोडेर के गरेको छ त, श्वास प्रश्वास, कृत्रिम श्वास प्रश्वास दिइँदैछ। यहाँ चाहिँ विभिन्न स्टेपहरू छन्। ल हेर्नुहोस् है एकचोटि। सबैभन्दा पहिला व्यक्तिलाई सिधा पोजिसनमा सुताइयो, अनि उसको हार्टबिट चलेको छ कि छैन भनेर छाम्ने, अनि त्यसपछि बिस्तारै दुईटा हातहरू यसरी राखेर उसको छातीमा थिच्दै उसमा रक्त सञ्चार भएको नभएको हेर्ने। त्यसपछि उसको चिउडो थोरै उठाएर अनि त्यसमा उसको श्वास प्रश्वास भएको छ कि छैन भनेर हेरिरहेको। त्यसपछि बिस्तारै अब श्वास प्रश्वास छैन भने बिस्तारै कृत्रिम श्वास दिने प्रयास गर्ने, अनि त्यसपछि फेरि उसलाई फेरि चेक गर्ने, उसले फेरि श्वास फेर्यो कि फेरेन भनेर चेक गर्ने, अनि फेरि अगाडिकै स्टेपहरू दोहोऱ्याउँदै यसरी कृत्रिम श्वास प्रश्वास दिन सकिन्छ। तर आफूमा अनुभव छैन, त्यसभन्दा अगाडि आफूले त्यसरी दिने तालिमहरू लिएको छैन भने चाहिँ यसरी कृत्रिम श्वास प्रश्वास दिनु झनै जटिल अवस्थाहरू निम्ताउन सक्ने पनि हुन सक्छ। त्यसैले त्यस्तो प्रयासहरू चाहिँ गर्नु हुँदैन। अब भाइ बहिनीहरू, हामीले आज यति धेरै कुराहरू त सिकिसक्यौँ हैन त। प्राथमिक उपचार कसरी गर्ने, कुन अवस्थामा कस्तो खालको प्राथमिक उपचार गर्ने, त्यो त सिकिसक्नुभयो भाइ बहिनीहरूले। अब हामीले एकपटक अभ्यास गर्ने पनि प्रयास गरौँ है त। हजुरहरूले कति सिक्नुभयो मलाई जान्न धेरै इच्छा लागेको छ। त्यसैले मैले केही प्रश्नहरू यहाँ डिस्प्ले गर्छु, हजुरहरूले त्यसको सही उत्तर छानेर भन्नुस् है त। ल पहिलो प्रश्न, प्राथमिक उपचार कहाँ गरिन्छ? यहाँ केही अप्सनहरू छन्, जस्तै अस्पताल, घटनास्थल, नर्सिङ होम। कहाँ गरिन्छ होला? हो, शाबास, यो कहाँ गरिन्छ? घटनास्थलमा गरिन्छ। तपाईहरूले भनेको एकदमै सही हो। अब अर्को प्रश्न है त, दुर्घटनाबाट भएका घाउमा के लगाउनु पर्छ? के लगाउनु पर्छ होला? सफा कपडा, माटो, धुलो, के लगाउनु पर्छ त? के होला ल भन्नुस् त? हो, एकदमै सही भन्नुभयो, सफा कपडा लगाउनु पर्छ। त्यस्तै दुर्घटनामा परेको व्यक्तिलाई कहाँ लैजानु पर्छ? प्रश्न नम्बर 3 चाहिँ दुर्घटनामा परेको व्यक्तिलाई कहाँ लैजानु पर्छ? कहाँ लैजाने होला त? विद्यालय, अस्पताल, घर, कहाँ लानुहुन्छ तपाईहरू? एकदम सही, अस्पताल लानुहुन्छ। अब अर्को प्रश्न, माटो वा गोबरले घाउलाई के गर्छ त? के गर्छ? माटो अथवा गोबर हामीले घाउ भएको ठाउँमा लगायो भने के हुन्छ होला त? के हुन्छ? ल हेर्नुस् त, संक्रमित हुन्छ, निको हुन्छ, घाउ अझै ठुलो हुन्छ। के हुन्छ? के हुन्छ त? संक्रमित हुन्छ। ल भाइ बहिनीहरूले यी सबै प्रश्नहरूको त अति राम्रोसँग उत्तर दिनुभयो। ल अब भाइ बहिनीहरू एउटा हामी जोडा मिलाउने खेल पनि खेलौँ है त। हामीले जोडा मिलाउने खेल खेलौँ है त भाइ बहिनीहरू। ल यसमा चाहिँ यहाँ चाहिँ एकतिर अवस्थाहरू दिएको छ। ल हेर्नुहोस् है, यहाँ विभिन्न अवस्थाहरू छ, अनि अर्कोतिर चाहिँ त्यस्तो के उपचार गर्ने तरिकाहरू, के उपचार गर्न सकिन्छ त, प्राथमिक उपचार यहाँ चाहिँ छ है। अब मैले यो चाहिँ 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर। अब भाइ बहिनीहरूले भन्नुहोस्, अब 1 नम्बरमा के छ? यहाँ रगत बगेको अवस्था।
यहाँ चाहिँ के छ त रगत बगेको अवस्थामा के गर्न सकिन्छ कृत्रिम श्वास प्रश्वास दिने सफा कपडाले थिच्ने बग्ने पानीमा राख्ने बरफले सेक्ने के गर्ने होला ल भन्नुस् त कुन चाहिँ गर्ने होला त भेरी गुड कुन के गर्ने रे सफा कपडाले थिच्ने त्यसैले यो कहाँ राख्नु पर्यो त 1 नम्बरमा हैन अब त्यसपछि अब आगोले पोल्दा के गर्ने होला त 2 नम्बरमा के छ आगोले पोल्दा के गर्ने त आगोले पोल्दा कृत्रिम श्वास प्रश्वास दिने बग्ने पानीमा राख्ने बरफले सेक्ने के गर्ने होला त हो अघि भर्खर पढेको नि हामीले हैन स्याबास हो यसमा के गर्ने त बग्ने पानीमा राख्ने अब त्यस्तै मर्केको अवस्था 3 नम्बरमा मर्केको अवस्थामा के गर्ने होला त मर्केको अवस्थामा कृत्रिम श्वास प्रश्वास दिने अथवा बरफले सेक्ने के गर्ने होला त मर्केको अवस्थामा हामीले के गर्नुपर्छ बरफले सेक्नु पर्छ हो त्यस्तै अब बेहोस भएको अवस्थामा के गर्नुपर्छ त हो कृत्रिम श्वास प्रश्वास दिन सकिन्छ अब यसरी हामीले अब जोडा मिलाउँदाखेरि के हुने रहेछ त यो कहाँसँग मिल्यो त 1 नम्बर भयो हैन यो 2 नम्बर अनि यो 3 अनि यो चाहिँ 4 यसरी हामीले जोडा मिलाउने खेल खेलेर पनि हामीले विभिन्न कुराहरू सिक्न सक्छौं भाइ बहिनीहरू आजको पाठमा हामीहरूले विभिन्न किसिमका दुर्घटनाहरूको बारेमा पनि जान्यौं अनि त्यस्तो अवस्थामा हामीले कस्तो खालका प्राथमिक उपचारहरू दिनुपर्छ कसरी प्राथमिक उपचारहरू दिनुपर्छ अनि प्राथमिक उपचार बाकसमा के कुराहरू हुन्छन् ती कुराहरू त हामीले जानिसक्यौं अब भाइ बहिनीहरूले आफ्नो घरमा पनि सानो बाकस बनाएर प्राथमिक उपचार बाकस बनाएर त्यसमा चाहिने सामानहरू जस्तो अघि मैले हजुरहरूलाई देखाएकै थिएँ हैन त्यस्ता सामानहरू राखेर राख्नुहोस् अनि बनाउनुहोस् अनि त्यो बनाइसकेपछि आफूलाई आवश्यक परेको बेलामा आकस्मिक रूपमा कहिलेकाहीँ दुर्घटना भयो भने पनि ती सामानहरू प्रयोग गरेर हामीले प्राथमिक उपचार दिन सक्छौं भन्दै आजको कक्षाबाट म बिदा हुन्छु धन्यवाद